One of the most important skill that we really need on our everyday of life is the skill and the art of self-motivation. जतिखेर तपाई डाउन हुनुहुन्छ, तपाई लेजी हुनुहुन्छ, तपाई कम्फर्टेबल काम मात्रै गर्दै हुनुहुन्छ, तपाई त्यो कार्य मात्रै गर्दै हुनुहुन्छ जुन कार्य वास्तवमा तपाईलाई एकदमै सजिलो छ, तर तपाईलाई थाहा छ कि there is something else which you should be doing. तपाईलाई थाहा छ कि there is a difficult way जुन बाटोमा वास्तवमा मैले हिँड्नु पर्ने, but you are not choosing to walk on that difficult way because you want to be at comfort, you want to do the easy thing. And it is totally fine to do the easy thing, it is totally fine to be on comfort. तर जतिखेर तपाईलाई थाहा छ कि there is something else which you should be doing, तर त्यो something else important कार्य नगरिकन when you are only doing the things which are easy, या तपाई छिटो छोड्दै हुनुहुन्छ, तपाई गिभ अप गर्दै हुनुहुन्छ, तपाई क्विट गर्दै हुनुहुन्छ, या एकछिन अगाडिसम्म तपाई बढ्दै हुनुहुन्न because it is easy and it is comfortable. At that moment, the thing that we really need is this thing known as self-motivation. Being able to motivate yourself when there is no one else or nothing else that can somehow help you to push forward. पहिलो लेभलमा बुझौँ कि what is self-motivation? Self-motivation is the process of manipulating yourself. Now, this is a realization which I had yesterday. Wow, this is such an amazing statement. This statement ko karan garda I wanted to make this video to let you know that self-motivation is the process of manipulating yourself. Think about it. Tapai kunai pani karya gardai hununcha भने there are multiple voices that we get on our head. One of the voice is usually the voice जसले तपाईलाई अगाडि बढ्नलाई हेल्प गर्छ. The next voice is the voice जसले तपाईलाई त्यो काम नगर भन्ने कुराहरु गरिरहेको हुन्छ. दिमागमै त्यो कन्फ्लिक्ट, त्यो voicesको कन्फ्लिक्ट. Voice in a sense तपाईको दिमागमा आउने त्यो आवाज या तपाईको दिमागमा आउने त्यो थट या तपाईको दिमागमा आउने त्यो पिक्चर, स्पेशली जस्तो खालको आवाज तपाईले आफैलाई दिनुहुन्छ नि, जतिखेर कुनै पनि कार्य गर्ने क्रममा त्यो दुई तीनटा भोइसहरु एकअर्कामा लड्छन्, कसैले गर भन्छ, कसैले नगर भन्छ, कसैले छोड भन्छ, कसैले कन्टिन्यू गर भन्छ, त्यो अवस्थामा पोसिबिलिटी एकदमै हाई हुन्छ कि तपाई अगाडि बढ्नुहुन्न, बढे पनि स्लोली बढ्नुहुन्छ. जब हामीहरुको दिमागमा क्ल्यारिटी छैन, क्ल्यारिटीको नभएको अवस्थामा it is very difficult for you to really be able to move ahead with high dose of mileage in your own self. त्यो कारणले गर्दा it is very important that we bring out self motivation, manipulate our own mind and be able to move ahead. As for example, my dear friends, तपाई कुनै पनि एउटा कार्य गर्दै हुनुहुन्छ, तपाई असाइनमेन्ट गर्दै हुनुहुन्छ, आफ्नो कुनै पनि टास्क तपाई कम्प्लिट गर्न खोज्दै हुनुहुन्छ, राति भइसक्यो भनेपछि एउटा भोइसले तपाईलाई के भन्न सक्छ भन्दाखेरि ए छोड यार, अब भोलि गर्नु यार, आज नगर यार, त धेरै बेर गरिएछ यार. अब यो कुरा आफैमा एकदम एट्र्याक्टिभ छ हैन त, एकदमै ब्युटिफुल छ, तपाईलाई कता कता कन्भिन्सिङ भन्छ, यार धेरै काम गरिसक्यो अब नगर यार, हे ओ सब नगरौँ क्या. सो यो जति पनि थटहरु तपाईको दिमागमा आइराछ जसले तपाईलाई कता कता के गर्दैछ त कम्फर्टको बाटोमा लग्दैछ, तपाईलाई इजीको बाटोमा लग्दैछ, तपाईलाई टायर्ड नहुने बाटोमा लग्दैछ. जुन किसिमको सोचाइ आउनु स्वाभाविक हो because you know our mind really wants us to survive, our body really wants to be at comfort a lot of times. तर the only question is, do you want to move into that flow or do you want to do something else? So त्यो अवस्थामा if it is important for you to complete that task, what you really need is self motivation. त्यो अवस्थामा self manipulation या self motivation भनेको के हो भन्दाखेरि यस्तो किसिमको थट निकाल्ने, यस्तो किसिमको आवाज निकाल्ने, जुन आवाज त्यो अगाडि आएको जुन आवाज त नि जसलाई हामीहरु भनौं डिसएम्पावरिङ थट, डिसएम्पावरिङ भोइस जसले तपाईलाई कम्फर्टको बाटोमा लग्दैछ, त्यो कम्फर्टको बाटोमा लग्ने भोइस भन्दा बढी पावरफुल, बढी अपीलिङ, बढी एट्र्याक्टिभ भोइस निकाल्ने ताकि त्यो डिसएम्पावरिङ भोइस आफै स्याडमा परोस् र तपाईले यो आवाज सुन्न थाल्नुहोस्, यो एम्पावरिङ आवाज. जब तपाईको दिमागले भन्छ कि यार नगर यार, अब छोड यार, सुत यार, त थाकिसकेछ यार, त्यतिखेर एम्पावरिङ यार मोर अपीलिङ भोइस के हुन सक्छ कि हैन यार आज कम्प्लिट गर्दै, आज कम्प्लिट गरेछ भने ढुक्क हुन्छ भोलिसम्म हैन त, भोलि आनन्द हुन्छ, भोलि मजाले सुत्नु, मजाले रेस्ट गर्नु. नाउ दिस लुक्स एट्र्याक्टिभ. यार अलि मैले कम्प्लिट गरे भने त आई विल बी एबल टु स्लीप प्रपरली टुमोरो, अहिले कम्प्लिट गरे भने त मलाई त ढुक्क हुन्छ, मलाई त भोलि मजा आउँछ. सो सिन्स दिस एम्पावरिङ थट इज मोर अपीलिङ, अब के भयो त, अब यु विल हैव द पोसिबिलिटी अफ कम्प्लिटिङ दैट वर्क, यु विल हैव द पोसिबिलिटी अफ डुइङ दैट डिफिकल्ट थिङ. सो अहिलेको अवस्थामा नयाँ आवाज निकालेर you were able to convince yourself, you were able to throw that disempowering thought and you were able to manipulate yourself in order to allow yourself to move ahead on that direction. बिहान उठ्ने क्रममा तपाई बिहान अलार्म बजे तपाई उठ्न थाल्नुभयो, अनि तपाईलाई भन्ने सम्भावना हुन्छ कि हैन हिजो रातिसम्म सुत्या थिएँ, आज सुत यार, राति बेला ढिलोसम्म बसेको थिएँ, अनि आज सुत, भोलिदेखि छिटो उठ्नु हैन त. यो अनेकौं डिसएम्पावरिङ थटहरु आउन थाल्छ जसले तपाईलाई कम्फर्टको बाटोमा लग्छ, जसले तपाईलाई फेरि सुत भनेर प्रोत्साहन गर्छ. त्यो अवस्थामा इफ यु वान्ट टु मोटिभेट योरसेल्फ, द एम्पावरिङ थट क्यान बी तैले आज उठिस भने रातिलाई कस्तो मजा आउँछ यार, यु विल बी सो प्राउड कि मैले गरे भनेर, अनि त्यो प्राइडको फिलिङ विल बी सो अमेजिङ. आज उठ्दै यार इट्स गोइङ टु बी सो प्राउडको स्टेटमेन्ट हैन त, इट विल बी सो प्राउडी काइन्ड अफ एक्सन. सो जब तपाई यस्तो किसिमको एम्पावरिङ थट ल्याउनुहुन्छ नि, अगाडिको डिसएम्पावरिङ थट भन्दा यो नयाँ भोइस यदि मोर अपीलिङ, मोर एट्र्याक्टिभ, मोर पर्सुएसिभ, मोर म्यानिपुलेटिभ छ भने यो एम्पावरिङ थट तपाईले सुनेर अगाडि बढ्ने सम्भावना हुन सक्छ. एन्ड दैट इज व्हाट सेल्फ मोटिभेसन रियली इज. इफ यु अब्जर्भ माय डियर फ्रेन्ड्स, वी हैव अ लट अफ थट्स
thoughts on our head र जुन थट बढी एट्र्याक्टिभ छ बढी अपीलिङ छ बढी आफूलाई कन्भिन्सिङ छ आफैले आफूलाई कन्भिन्स गर्ने जुन थट छ त्यही थटको बाटोमा हामीहरू हिँड्ने सम्भावना हुन सक्छ So the trick of self-motivation is being able to tell yourself with those things which are helpful and which are so attractive that you somehow get convinced on that direction. अनि यो स्किल एकदम स्ट्र्याटेजिक तरिकाले आउँछ र निरन्तर प्र्याक्टिसबाट आउँछ स्ट्र्याटेजिक तरिकाले किन आफूलाई सोध्नुस् कि यदि म बिहान उठ्न ढिलो गर्दैछु भने कुन चाहिँ कुरा मैले आफूलाई भनौँ जुन कुरा यति एट्र्याक्टिभ हुन्छ कि म त्यो आवाजलाई डिनाइ नै गर्न सक्दैन त्यो कुरा मैले सुन्नै पर्ने हुन्छ सो स्ट्र्याटेजिक स्टेप हामीले चाल्नु पर्ने हुन्छ कस्तो तरिकाले कि वी हैव टु टेल टु आवरसेल्फ so much beautiful so much convincing so much manipulative kind of things to ourselves so that we become more empowered and we allow the disempowering thoughts to go away from the chapter of our life and it has to be part of nirantar practice as well किनकि तपाईले आज सेल्फ मोटिभेसन ट्राई गर्नुभयो फेल होला भोलि ट्राई गर्नुभयो फेल होला त निरन्तर रूपमा तपाई गर्दै जानुभयो सानो सानो कुरामा आफुलाई मोटिभेट गर्दै if you can complete the things which are important for you to complete that will allow your self motivation muscle to increase you will now be able to come up with some powerful voices छ्याप्प चाहियो कि पावरफुल भोइस छ्याप्प चाहियो कि पावरफुल भोइस त्यो किसिमको प्र्याक्टिस गर्नुभयो भने तपाईको सेल्फ मोटिभेसनको स्किल बढ्दै जान्छ and you will have a much better attitude than the kind of attitude which you have had before. So my dear friends, this is what I really have to say about self-motivation. Try it out. Self-motivation is not just a moment. Self-motivation is actually a habit. Self-motivation is a skill. A skill like habit ma convert garnako लागि we have to practice it every single day. That is how our skill and art of self-motivation can really beautify and can really be more powerful. Keep motivating yourself when there is no one, nobody, nothing that can really inspire you to move ahead in the direction of light by letting go of the direction of darkness. I'll see you again. All the very best. I hope to see you much motivated next time.